हुँदैन कि भन्ने कुरा भयो परीक्षण भइला। अब हामी कोसिस गर्दैछौँ, आज त अब प्रधानमन्त्रीजी पनि हामीहरू सबै पनि एउटा कार्यक्रम अन्तर्गत देशभरि छौँ। अब भोलि फर्केपछि प्रधानमन्त्रीजी र मेरो बिचमा कुरा हुन्छ, दुवै अध्यक्षको बिचमा कुरा भइसकेपछि अनि डेट फिक्स गरिन्छ। होइन त्यस्तो त्यो कुरा नमिलेको भन्ने नै छैन। छलफल कुरा के हो भने दुईटा कार्यदलले प्रस्तुत गरेका प्रतिवेदनमाथि हिजोबाट मात्रै गम्भीर ढङ्गले हामीले छलफल सुरु गऱ्यौँ र त्यसलाई कतिपय भाषा परिमार्जन गर्नुपर्ने, कतिपय विषयमा पहिले नै चाहिँ कार्यदलले रिपोर्ट बुझाउँदा नै यो विषय माथि टुङ्ग्याउने भनेर आफ्नो लेभलबाट नभएर दुईवटा अध्यक्षको लेभलमा लिएर आएका विषय छन्, त्यस्ता विषयहरूमा छलफल गरेर टुङ्गो लगाउने भनेको हो। टुङ्गो लगाउन बाँकी भनेको जस्तो कार्यदल हाम्रो माननीय गृहमन्त्रीजीकै नेतृत्वमा भएको कार्यदलले दिएकोमा विधानमा जनयुद्धलाई कसरी प्रस्तुत गर्ने, जनयुद्ध र जनआन्दोलनलाई भन्ने कुरा, निर्वाचन चिन्हलाई कसरी मिलाउने भन्ने कुरा, अनि त्यसपछि एकताको मोडालिटी केन्द्रीय समिति, प्रादेशिक समिति, जिल्ला समितिहरू कसरी के आधारमा मिलाउने भन्ने कुरा माथि नै छलफल होस् भनेर नै उहाँहरूले लिखित दिनुभएको छ। त्यही विषयमा अहिले छलफल चलिरहेको छ, होइन त्यो बारे नै हाम्रो छलफलभित्रै छ। जनयुद्ध शब्द नि ती सबै विषय छलफलमा छ। अब यो नमिल्नेवाला पनि छैन, तर भने यो नमिल्नेतिर गएकै छैन। फेरि जनयुद्ध, जनआन्दोलन यी सबै इतिहासका आधारित बनाएर जानुपर्छ भन्ने कुरामा दुवै लिडरसिपमा चाहिँ कुनै कन्फ्युजन नभएको हुनाले वैशाख महिनाभरि पनि लाग्छ मलाई त्यस्तो लाग्छ। एमालेको साथीहरूले पनि यति प्रतिशत भनेर कहीँ कतै राख्नु भएको छैन, औपचारिक ढङ्गमा पनि कुनै विमति भएको चाहिँ कहीँ छैन। त्यो बाहिर मिडियामा आएका विधानका चाहिँ यी र्युमर मात्रै हुन्, त्यस्तो केही हुन्छ त्यसमा पनि हाम्रो कुनै विमति होइन। तर विधि प्रक्रियामा अलि अझ डेमोक्रेटिक ढङ्गले जान पाएको विषय हो, तर यी यस्ता विवाद होइन जसले रहाउने खालका कुनै पनि होइन। प्रधानमन्त्रीले भारत भ्रमणपछि चाहिँ कुराकानी नभएको भएर त्यहाँभित्र भएका छलफल सहमतिलाई लिएर तपाईँहरू चाहिँ अलिकति सशङ्कित भएको भन्ने कुराहरू सुन्नमा आयो। अब भारत भ्रमण प्रधानमन्त्रीजीको जसरी भयो त्यो मूलभूत रूपमा सफल भयो भन्ने नै हामी सबैको समझदारी पनि छ। अहिले एउटा सन्तुलित विदेश नीति अन्तर्गत हाम्रा दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध बनाउनु पर्ने आजको आवश्यकता हो, त्यस अनुकूल नै चाहिँ कामहरू अगाडि बढिराखेका छन्। त्यस कारण त्यो कारणले भन्ने पनि होइन, अहिले त्यो बाहिरी कारणले ढिलो भयो भन्ने कुरा या 9 गते नभ्याइएको भन्ने कुरा होइन। हामी आफ्नै आन्तरिकै कारणले हामीले पर्याप्त छलफल गरेर भाषा परिमार्जन गर्ने, नमिलेका कुरा मिलाउन समय चाहिएको मात्रै हो, त्योभन्दा बढी बिल्कुल नबुझ्नु होला, किनकि तपाईँले 2-4 दिनपछि त देखिहाल्नुहुन्छ। ल हिजो मात्रै हाम्रो क्याबिनेटले यो यातायात क्षेत्रमा भएको सिन्डिकेटलाई अन्त्य गर्ने निर्णय गरेको छ र यसबारेमा सबैतिर एउटा समर्थन र एउटा सकारात्मक प्रतिक्रिया पनि आएको छ र यसको साथसाथै अलिकता शान्ति उहाँले त्यो भन्ने उहाँहरूले भन्ने कुरा नै हो, तर चाहिँ ठप्प हुँदैन। यो गैर नाफामूलक संस्थाको रूपमा दर्ता हुने तर नाफामूलक ढङ्गले त्यो जो भइरहेको थियो त्यसमा जो सिन्डिकेट थियो पहिला एउटा प्रतिस्पर्धामा लैजानु पर्थ्यो। अब यातायात व्यवसायहरूले आफ्नो अब सङ्घ संस्थाहरूलाई यो कम्पनी ऐन अन्तर्गत चाहिँ उहाँहरूले दर्ता गर्न सक्नुहुन्छ, उहाँहरूको चाहिँ यातायात चाहिँ ठप्प हुँदैन। अरू क्षेत्रमा सेन्टिमेन्ट छ भन्छन्, यो सुरुवात नै हो।